नमस्ते, म चिरञ्जीवी गुरुगाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आजको भिडियोमा म म्याक्सिमा मिनिमा एप्लिकेसन अफ डेरिभेटिभको म्याक्सिमा मिनिमाका केही अघिल्लो एपिसोडमा मैले एनइबीका केही क्वेसनहरू त्यो मैले 72 सम्मको एनइबीका सल्युसन ल्याए पनि ती प्राय सबै रिपिटेटिभ नेचरका छन्। अहिलेसम्म आएका क्वेसनहरू पनि सेम त्यही नेचरका मात्रै भेटेको भएर मैले सबै एकै किसिमका क्वेसन गरेका छैन। आज हिजोको अघिल्लो एपिसोडमा जुन कुराहरू आए त्योभन्दा केही डिफ्रेन्ट क्वेसनहरू लिएर आएको छु। त्योभन्दा अलिक फरक टाइप्सका क्वेसन लिएर आएको छु। तपाईहरूले राम्रोसँग ध्यान दिएर हेर्नुहोला भन्ने आश गर्दै अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु, किनकि मैले तपाईहरुकै लागि यो मेहनत गरिरहेको छु। क्वेसन स्क्रिनमा हेर्नु होला, तपाईको स्क्रिनमा क्वेसन राखेको हुन्छ र यो पहिलो क्वेसन छ, फाइन्ड द टु नम्बर्स, दुईटा नम्बर्स पत्ता लगाउनुस् हुज सम इज 10, जसलाई जोड्दा चाहिँ 10 हुन्छ। फाइन्ड द टु नम्बर्स, दुईटा नम्बर पत्ता लगाउनुस् हुज सम इज 10, जसलाई जोड्दाखेरि कति हुन्छ 10 हुन्छ भनेको छ। एन्ड द सम अफ हुज स्क्वायर इज मिनिमम, तर के हुनु पर्यो भन्दा जसको स्क्वायर, ती दुईटा नम्बरलाई स्क्वायर गरेर सम गर्दा चाहिँ त्यो के हुनु पर्यो, मिनिमम हुनु पर्यो भनेको छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि सल्युसनमा जस्तो यो लेट गर्नुभन्दा पहिला म एउटा कुरा भन्छु। जस्तो तपाईको गोजीमा जम्मा, तपाईसँग जम्मा 10 रुपैयाँ छ, त्यो 10 रुपैयाँमा एउटा गोजीमा चाहिँ तपाईको 4 रुपैयाँ छ भने अर्को गोजीमा कति हुन्छ त भन्नुस् त ल। तपाईसँग जम्मा 10 रुपैयाँ छ, एउटा तपाईको दुईटा गोजीमा गएर 10 रुपैयाँ छ, ठीक छ। त्यो दुईटा नम्बर भने जस्तो दुईटा गोजी, तपाईको दुईटा गोजीमा कति छ 10 रुपैयाँ छ जम्मा, टोटल जोड्दा 10 हुन्छ। तर एउटा गोजीमा तपाईको 4 रुपैयाँ रहेछ भने अर्को गोजीमा कति हुन्छ भन्दा अवश्य पनि तपाईले 6 भन्न सक्नुहुन्छ। एउटा गोजीमा 4 हो भने त 10 हुनलाई त अर्कोमा 6। तर कसरी त्यो 6 आएको भन्दा त्यो टोटल पैसाबाट एउटा गोजीको माइनस गरिदियो भने के आउँछ त अर्को गोजीको आउँछ। हो त्यही अनुसार यहाँ पनि के गर्नु भन्दा लेट टु नम्बर्स बी, टु नम्बर्स बी के हुन्छ, एउटा नम्बर याक्स हो भने अर्को नम्बर चाहिँ के हुन्छ 10 माइनस एक्स हुन्छ। किन भन्दा टोटल जोड्दा 10 हुन्छ भने एउटामा याक्स, जस्तो अघि मैले भने नि तपाईसँग टोटलमा 10 रुपैयाँ छ, एउटा पहिलो गोजीमा भएको चाहिँ 6 रुपैयाँ हो भने अर्कोमा कति हुन्छ 4 रुपैयाँ हुन्छ, अथवा पहिलो गोजीमा 4 हो भने अर्कोमा 6 हुन्छ। के गरी आएको भन्दा टोटल त्यो जोड्दा टोटल कति छ 10 छ। यसमा नि दुईटा नम्बर छन् जसको सम 10 छ भनेपछि एउटा याक्स हो भने अर्को कति हुन्छ त 10 माइनस याक्स हुन्छ। अब नाउ अब हामीले के भनेको छ भन्दा समलाई मैले एस लेखेँ, नभए सम एस इक्वल टु चाहिँ के हो, सम कति हुन्छ त भन्दा स्क्वायरको सम भनेको छ। त्यही भएर पहिलो नम्बरको स्क्वायर एक्स स्क्वायर, दोस्रो नम्बरको स्क्वायर 10 माइनस एक्सको स्क्वायर। स्क्वायर अफ द सम अफ स्क्वायर भनेको यी दुईटा स्क्वायरको सम एस, हामीले के लेट गर्यौँ एस लेट गर्यौँ। कति हुन्छ एक्स स्क्वायर प्लस इमेज बीको होल स्क्वायर भनेको 100 माइनस 20 एक्स प्लस एक्स स्क्वायर गर्दा कति हुन्छ 2 एक्स स्क्वायर माइनस 20 एक्स माइनस प्लस 100 भयो, ठिक छ। यो चाहिँ के भयो त सम अफ स्क्वायर, यी दुईटा स्क्वायरको सम चाहिँ कति आयो त यति भयो। तर क्वेसनले के भनेको छ भन्दा यो सम मिनिमम हुनलाई ती दुईटा नम्बरहरू कति कति हुनुपर्छ भनेर सोधेको छ। अब हामीले के गरौँ अगेन, अब हामीले सम मिनिमम हुनलाई त के गर्नु पर्यो भन्दा डेरिभेटिभ निकाल्नु पर्यो। डेरिभेटिभबाट म्याक्सिमम मिनिमाको एक्सरसाइज हो, मिनिमम के गर्नु पर्यो त अथवा म्याक्सिमम भ्यालु निकाल्नु पर्यो। त्यसको लागि सुरुमा के चाहियो त भन्दा एस ड्यास भनेको के हो त फर्स्ट डेरिभेटिभ। फर्स्ट डेरिभेटिभ इक्वल टु कति हुन्छ यसको डेरिभेटिभ 4x माइनस 20 हुन्छ। अब सेकेन्ड डेरिभेटिभ कति हुन्छ भन्दा 4 हुन्छ, ठिक छ। सेकेन्ड डेरिभेटिभ भनेको 4x को डेरिभेटिभ 4, 20 को डेरिभेटिभ 0। अब यसमा 2x स्क्वायर को डेरिभेटिभ 4x अनि 20x को डेरिभेटिभ माइनस 20। अब फर के गर्नु पर्यो भन्दा म्याक्सिमा एन्ड मिनिमा, अथवा फर म्याक्सिमम और मिनिमम भ्यालु, अथवा
फर म्याक्सिमम अर मिनिमम मात्रै भनिदियो भने हुन्छ। के हुन्छ त भन्दा एस ड्यास इक्वल टु 0, फर्स्ट डेरिभेटिभ इक्वल टु के गर्ने 0, एस ड्यास भने कति हो त 4x - 20 इक्वल टु 0। अब 4x इक्वल टु कति भयो 20 भयो भने x को भ्यालु कति हुने भयो 5 हुने भयो। अब यो x को भ्यालुलाई चाहिँ के गर्ने त भन्दा सेकेन्ड डेरिभेटिभमा राख्ने, सेकेन्ड डेरिभेटिभमा त x को भ्यालु त राख्ने ठाउँ छैन, भनेपछि सेकेन्ड डेरिभेटिभमा x को भ्यालु जति राखे पनि के आउँछ त 4 नै आउँछ। अब when x इक्वल टु 5 s डबल ड्यास भनेको यो सेकेन्ड डेरिभेटिभ, यो समको सेकेन्ड डेरिभेटिभ s डबल ड्यास चाहिँ कति हुन्छ भन्दा 4 which is greater than कति हो 0, जुन चाहिँ के हो 0 भन्दा ठुलो हो। त्यही भएर सो सम इज के हुने भयो मिनिमम, सम इज मिनिमम हुने भयो एट x इक्वल टु 4 भनेपछि सरी x इक्वल टु 5, x इक्वल टु 5 मा चाहिँ के हुने भयो त सम, x को भ्यालु जब 5 हुन्छ त्यति बेला सम के हुने भयो त मिनिमम हुने हो। अब यो सम मिनिमम हुँदा x को भ्यालु कति भयो 5, भनेपछि 5 भयो भने अब तपाईको यी दुईटा नम्बरहरु के हुने रहेछन् त भन्दा देयरफोर टु नम्बर्स विल बी कति हुने भयो, फर्स्ट नम्बर 5 एन्ड सेकेन्ड नम्बर कति हुने भयो त 10 - 5 भनेको 5 हो। दुवै नम्बर के हुने रहेछन् त 5 5 हुने रहेछन्। जब दुवै नम्बर 5 5 ल हेर्नुस् त यी दुईटालाई जोड्यो भने कति हुन्छ 10 हुन्छ कि हुँदैन। ल यसरी तपाईको सम सबैभन्दा मिनिमम सम मिनिमम भन्नाले पनि सम अफ स्क्वायर मिनिमम हुनलाई चाहिँ ती दुईटामा कति हुनु पर्यो नम्बरहरु चाहिँ 5 5 हुनु पर्यो। अर्को नेक्स्ट क्वेशन छ, यो पनि सेम अलिकति ल्याङ्ग्वेज मात्रै फरक हो। डिभाइड 60 इन्टु 2 पार्ट्स, 60 लाई 2 भाग लगाउनुस् रे। डिभाइड 60 इन्टु 2 पार्ट्स सच दैट द सम अफ स्क्वायर अफ 2 पार्ट्स इज मिनिमम। यो पनि सेम नि भनेको छ। जस्तो तपाईसँग 60 भन्ने 60 रुपैयाँ छ तपाईसँग, यो 60 लाई 2 भाग लगाउनुस् रे र त्यसको स्क्वायरको सम चाहिँ के होस् रे मिनिमम होस्, सबैभन्दा मिनिमम होस्। भनेपछि अब तपाईले अहिले जस्तो गर्नु हुन त यसलाई x र y दुईटा भेरिएबल लेट गरेर पनि गर्न सकिन्छ। अहिलेको क्वेशनलाई पनि दुईटा भेरिएबल लेट गरेर गर्न सकिन्थ्यो, तर त्यो त्यति दुःख गरिरहनु पर्दैन। किन भन्दा जस्तो तपाईसँग 60 रुपैयाँ छ, ल यसरी बुझ्नु, 60 लाई 2 भाग लगाउनुस्। अब भाग लगाउने तरिका भनेको चाहिँ के हो त भन्दा तपाईसँग 60 छ, दुईटा गोजीमा राख्न खोज्नुभयो। सपोज दुईटा गोजीमा राख्दा सपोज एउटा गोजीमा तपाईले 20 राख्नुभयो भने अर्को गोजीमा कति राख्नुहुन्छ भन्नुस् त, ल 40 राख्नुहुन्छ। 40 कसरी आएको भन्दा 60 - 20 टोटलबाट एउटा गोजीमा राखेको पैसा घटाइदियो भने त के आउँछ दोस्रो गोजीको हुन्छ। भनेपछि अब यो 60 मा पनि एउटा कति भन्दा एउटा x हो भने अर्को चाहिँ कति हुन्छ त टोटलबाट एउटा गोजीमा राखेको x घटाइदियो भने दोस्रो पार्ट आउँछ हो। अब यसमा पनि के गर्नु पर्यो भन्दा 2 नम्बरको सोलुसनमा लेट 2 पार्ट्स अफ 60 बी 60 का दुईटा पार्ट चाहिँ के हुन्छ त भन्दा x एन्ड 60 - x। एउटा पार्ट x हो भने अर्को पार्ट चाहिँ के हो त 60 - x। किन भन्दा हेर्नु त यी दुईटालाई जोड्यो भने 60 नै हुँदैन, भन्दा यसलाई टुक्राउँदा दुईटा भयो भने यी दुईटालाई जोड्दा 60 हुनु पर्यो नि त हो। अब अकॉर्डिङ टु क्वेशनले भने अनुसार चाहिँ सम इक्वल टु के हुन्छ रे, सम चाहिँ स्क्वायर अफ सम अफ स्क्वायर भनेको यसको स्क्वायर x स्क्वायर भयो, यसको स्क्वायर कति हुन्छ त भन्दा 60 - x को स्क्वायर हो। सम अफ स्क्वायर भनेको यो s इक्वल टु यति लेख्न पायो, सम भनेको s भनेको सम है, इक्वल टु अब के हुने भयो x स्क्वायर प्लस अब यसको के हुन्छ त भन्दा 3600 - 120x प्लस x स्क्वायर। अब यो के हुने भयो त भन्दा 2x स्क्वायर - 120x प्लस 3600 चाहिँ यो के आयो त सम अफ स्क्वायर आयो। अब हामीले यो सम अफ स्क्वायर चाहिँ के हुनु पर्यो सबैभन्दा मिनिमम हुनु पर्यो। त्यो मिनिमम हुँदा यी दुईटा पार्टहरु कति हुन्छ भनेर क्वेशनले सोधेको छ। अब नाउ हामीले के गर्नु, अब यसको s ड्यास निकाल्नु। किन भन्दा मिनिमम म्याक्सिमम निकाल्न त डेरिभेटिभ निकाल्नु पर्छ। अब फर्स्ट डेरिभेटिभ कति हुन्छ भन्दा 4x
2x स्क्वायरको डेरिभेटिभ कति हुन्छ 4x माइनस 120 को डेरिभेटिभ कति हुन्छ 120 x को डेरिभेटिभ 120 हुन्छ अनि प्लस 36 भनेको कन्स्ट्यान्टको डेरिभेटिभ 0। अब s डबल ड्यास गर्दा कति हुन्छ त भन्दा 4x को डेरिभेटिभ 4 हुन्छ माइनस यसको डेरिभेटिभ भनेको 0 भयो। फेरि पनि यसको डेरिभेटिभ के आयो त 4 सेकेन्ड डेरिभेटिभ 4 नै आयो भनेपछि अब फर म्याक्सिमम और मिनिमम के गर्ने हो त s ड्यास इक्वल टु फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्ने। अब 4x माइनस 120 इक्वल टु कति भयो 0 4x और 4x इक्वल टु 120 भयो और x इक्वल टु 120/4 भनेपछि कति भयो त भन्दा 30 एन्सर आयो। ठिक छ के एन्सर आयो 30 एन्सर। ल x को भ्यालु 30 आयो। अब यो x को भ्यालु केमा राख्यौ त भन्दा यो सेकेन्ड डेरिभेटिभमा राख्यौ। when x इक्वल टु 30 s डबल ड्यास इक्वल टु त कति नै हुने भयो 4 नै हुने भयो किनभने x छैन भने x राख्ने ठाउँ यस्तो गर्न सक्छौं 0x गर्न सक्छौं प्लस 0x गर्न सक्छौं। अब 0 * 30 0 रहेको त्यही 4 नै एन्सर आउँछ। भनेपछि 80 which is greater than के हो त 0। so sum is minimum when अथवा at x equal to 30 x equal when x equal to 30 जब x को भ्यालु 30 हुन्छ नि त्यति बेला चाहिँ त्यो सम अफ स्क्वायर चाहिँ के हुने रहेछ तब मिनिमम हुने रहेछ। अब therefore two numbers आर अब हामीलाई त ती 2 नम्बर के हुन् भनेर सोधेको छ जसको स्क्वायरको सम चाहिँ के हुनु पर्यो सम अफ स्क्वायर चाहिँ के हुनु पर्यो मिनिमम हुनु पर्यो भनेपछि 2 नम्बर्स आर चाहिँ के हुने हो त भन्दा x = 30 आएपछि एउटा नम्बर 30 भयो अर्को नम्बर पनि कति त भन्दा 60 - 30 भनेको 30 नै भयो 30 and 30। अब यी दुवै नम्बर लेख्नुपर्छ एउटा एन्सर छ भनेर एउटा मात्रै लेख्ने हैन किनभने यी दुईटा छुट्टै नम्बर हो। 60 लाई 2 भाग लगाउँदा बराबर लगाइएछ भनेर बुझ्नु पर्यो। जब यसरी बराबर लगाइयो तब यसको स्क्वायरको सम चाहिँ सबैभन्दा के हुन्छ मिनिमम हुन्छ। ठीक छ ल नभए तपाईले चेक गर्न पनि सक्नुहुन्छ यो 60 लाई यो 30 भन्दा अब अन्य तरिकाले पनि जस्तो 40 र 20 पनि हुन्छ 50 र 10 पनि हुन्छ 55 र 5 पनि हुन्छ जसरी पनि तपाईले धेरै तरिका हजारौं तरिकाले के गर्न सक्नुहुन्छ डिभाइड गर्न सक्नुहुन्छ। तर त्यति बेला तपाईले सम अफ स्क्वायर निकाल्नु हो भने यो यति बेलाको यो 30 गरेको भन्दा कहिले पनि तपाईले मिनिमम पाउनुहुने छैन। अब अर्को एउटा लास्ट क्वेशन के भनेको छ भन्दा अ म्यान हु हैज 144 मिटर अफ फेन्सिङ मेटेरियल भनेको बार लगाउने मेटेरियल छ रे एउटा मान्छेसँग कति भन्दा 144 मिटर। अ म्यान हु हैज 144 मिटर अफ फेन्सिङ मेटेरियल्स विशेष टु इन्क्लोज अ रेक्टेंगुलर गार्डन उसको चाहिँ एउटा रेक्टेंगुलर गार्डन आयताकार गार्डन रहेछ त्यसलाई चाहिँ के गर्न खोज्यो त भन्दा उले फेन्सिङ भनेको बार लगाउन खोज्यो तार बार लगाउन खोज्यो। फाइन्ड द म्याक्सिमम एरिया ही क्यान इन्क्लोज उले म्याक्सिमम एरिया चाहिँ कति इन्क्लोज गर्न सक्छ युज गर्न कतिलाई चाहिँ उले बार लगाउन सक्छ सबैभन्दा बढी एरिया कति युज गरेर भन्दा 144 मिटर युज गरेर चाहिँ के गर्न पर्ने भयो त भन्दा उले चाहिँ बार लगाउँदा चाहिँ म्याक्सिमम एरिया कति कभर गर्न सक्छ भनेर यहाँ के गरिएको छ सोधिएको छ। अब यसमा चाहिँ जस्तो रेक्टेंगलको कुरा भएपछि यसमा रेक्टेंगलमा त लेन्थ र ब्रेथ दिएको हुन्छ। अब यसमा के गरौँ भन्दा जस्तो यो एउटा रेक्टेंगल हो जसको लेन्थ x छ भने ब्रेथ y मान्दियौ र यो पनि x हुन्छ यो पनि x हुन्छ हो। भनेपछि यो अब टोटलमा उले फेन्सिङ गर्दा यो बार लगाउँदा त तपाईको यहाँबाट सुरु भयो भने सरी यो y है यहाँबाट सुरु गर्ने हो भने यसरी बेर्दै यहाँसम्म आउनु पर्यो र यो फेन्सिङ गर्दा कति 144 मिटर जानु पर्यो यहाँदेखि घुमेर यहाँ आइपुग्दाखेरि 44 मिटर आउनु पर्यो र त्यो 44 मिटर आउँदा उले सबैभन्दा म्याक्सिमम के हुनु पर्यो एरिया कभर गर्न सक्नु पर्यो। यो 144 मिटर युज गरे तापनि कोही बेला चाहिँ एरिया के हुन सक्छ थोरै र बढी हुन सक्छ तर के हुनु पर्यो भन्दा एरिया म्याक्सिमम उले के गर्नु पर्यो त कभर गर्नु पर्यो। कति मिटर युज गरेर यो पेरिमिटर हो
यहाँदेखि यहाँसम्म बेर्नु भनेको यो पेरिमिटर हो कि होइन, पेरिमिटर चाहिँ 144 हुनु पर्यो, तर एरिया त्यति बेला चाहिँ के आउनु पर्यो, म्याक्सिमम। अब 144 त डिफ्रेन्ट तरिकाले पनि यसलाई के गर्न सकिन्छ, जस्तो यसरी पनि त 144 मिटर पुर्याउनलाई त यस्तो पनि गर्न सकिन्छ। हेर्ने त यता 70 मिटर, यता 70 मिटरले 70 70ले कति भयो 140 र यो 2 2 गर्दा पनि 144 मिटर त भयो। तर यति बेला एरिया कति हुन्छ हेर्नुस् त, 70 दुना भनेको 140 मिटर स्क्वायर मात्रै भयो। हेर्नुस् त यस्तै तरिकाले हामी डिफ्रेन्ट वेमा रेक्टेङ्गुलर गार्डनलाई चाहिँ फेन्स गर्न सक्छौँ 144 मिटरै युज गरेर, किनभने 144 छ, 70 70 140, 2 2 4 144 छ। तर यसरी पनि हामीले गर्न सक्छौँ। यसरी गर्दा यसको एरिया कति आयो त, 140 आयो। याल इन्टु बी हुन्छ नि एरिया भनेको, हेर्नु त लेन्थ इन्टु ब्रेथ गर्दा 70 इन्टु 2 ले 140 आयो। अब यसलाई तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, 60 60 120 अनि यता 10 पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त 60 60 120 60 60 120 र 10 ले 20 गर्दा 140 आयो। 120 होइन है, 12 12 12 12 गर्दा 24, भनेपछि 120 र 24 ले पनि 144 भयो। यसको 44 पेरिमिटर त 140, तर यसको एरिया हेर्नु त 12 छक्का 72 720 मिटर स्क्वायर भयो। अघि र अहिलेमै हेर्नु त अघि पनि पेरिमिटर 144 मिटर यो फेन्स गर्न लागेको थियो, यसमा पनि 144 छ। तर यसको एरिया कति आयो 140 आयो भने यसको यसरी 60 र 12 बनाउने हो भने 720। यस्तो गरेर अब तपाईँले कुन कति लेन्थ र ब्रेथ कति राख्यो भने चाहिँ के आउँछ त, म्याक्सिमम एरिया कभर गर्न सक्नुहुन्छ। तर तपाईँको ठ्याक्कै तार चाहिँ कति युज होस्, 144 मिटर युज होस्। अब यसको लागि अब के गरिदिउँ त भन्दा लेट सल्युसन, लेट लेन्थ एन्ड breadth of rectangle be x meter and y meter respectively। ल यो रेक्टेंगल को लेन्थ कति छ, x छ र ब्रेथ के छ, y छ। तर यो फेन्सिङ गर्नु एकचोटी यसलाई बार लगाउनु भनेको काँडे तार लगाउनु भने जस्तै यो वरिपरि घुमाउनुलाई हामी के भन्छौँ, एकचोटी घुमाउनुलाई पेरिमिटर भन्छौँ। भनेपछि उसँग 144 मिटर फेन्सिङ मेटेरियल भनेको तार हुन सक्छ, धागो हुन सक्छ, डोरी जे पनि हुन सक्छ। यसको अर्थ के हो भन्दा यहाँ यसको पेरिमिटर चाहिँ कति हुनु पर्यो, 144। भनेपछि अब पेरिमिटर इक्वल टु वी आर, हामीसँग 144 मिटर फेन्सिङ मेटेरियल छ भन्नुको अर्थ पेरिमिटर इक्वल टु 144 मिटर हो। अब पेरिमिटरको अर्थ के हो भन्दा 2 ब्र्याकेट l प्लस b हो। ठीक छ, 2 ब्र्याकेट l प्लस b, नभए यसो गरे पनि हुन्छ, x प्लस y गर्ने हो भने पनि आउँछ। भनेपछि 2x प्लस y हुन्छ इक्वल टु 144। अब 2 ले यसलाई गर्ने हो भने 72, x प्लस y इक्वल टु कति भयो त 72, यो एउटा इक्वेसन भयो। तर अब हामीलाई यो त पेरिमिटरको, तर यसको एरिया चाहिँ म्याक्सिमम हुनु पर्यो। अब एरिया इक्वल टु एरिया ए इक्वल टु के हुनु पर्यो त भन्दा यल इन्टु बी। भनेपछि यल इन भनेको x, बी भनेको कति त y। अब यसबाट एउटाको भ्यालु निकालौँ, हामीले यसलाई एउटैमा चेन्ज गरौँ। x इक्वल टु के हुन्छ त, अथवा y इक्वल टु 72 माइनस x। किन मैले y को भ्यालु गरेँ भने हाम्रो नर्मल्ली डेरिभेटिभ x को फर्ममा हुन्छ अनि सजिलो हुन्छ, त्यही भएर मात्रै। भनेपछि अब इक्वल टु, अब यो यसलाई चाहिँ फर्स्टमा दिउँ, अनि लेन्थ भनेको x इन्टु ब्रेथ भनेको y। अब यहाँ भ्यालु सब्स्टिट्युट गरिदिउँ, x भनेको x, y को ठाउँमा कति लेख्नु पाइयो 72 माइनस x। भनेपछि 72x माइनस x स्क्वायर। यो चाहिँ के आयो त, एरिया आयो। अब हामीलाई चाहिएको चाहिँ एरिया म्याक्सिमम छ, त्यही भएर एरियाको डेरिभेटिभ निकाल्नु। अब a ड्यास भनेको फर्स्ट डेरिभेटिभ अफ एरिया कति हुन्छ त भन्दा 72 माइनस 2x हुन्छ। यसको डेरिभेटिभ 72, यसको डेरिभेटिभ माइनस 2x। अब a डबल ड्यास भनेको चाहिँ कति हुन्छ, यसको डेरिभेटिभ 0, यसको डेरिभेटिभ माइनस 2। अब माइनस 2x को डेरिभेटिभ माइनस 2 भयो। अब माइनस सेकेन्ड डेरिभेटिभ माइनस आउन साथै यो त म्याक्सिमम भइगयो त्यतिकै पनि। त्यही पनि अब कति पोइन्ट त, त्यो x को भ्यालु कतिमा भन्ने त थाहा पाउनु पर्यो। अब फर म्याक्सिमा एन्ड मिनिमा a ड्यास इक्वल टु कति हुनु पर्यो, फर्स्ट डेरिभेटिभ 0, 72 माइनस 2x इक्वल टु 0। अब के हुने भयो, 72 इक्वल टु 2x हुने भयो, 236 भनेपछि देयरफोर x इक्वल टु 36। x को भ्यालु कति आयो त 36 आयो। अब 36 हामीले के गर्नु भन्दा
यो फर्स्ट सेकेन्ड डेरिभेटिभमा राखौँ। when x equal to 36 a डबल ड्यास भनेको के हो त सेकेन्ड डेरिभेटिभ चाहिँ कति आयो त सेकेन्ड डेरिभेटिभ चाहिँ -2 आयो विच इज लेस देन 0 सो के हुन्छ एरिया इज म्याक्सिमम एरिया इज म्याक्सिमम when x इक्वल टु कति त भन्दा 36 जब x भनेको लेन्थ x भनेको के हो त भन्दा लेन्थ जब 36 मिटर राखेर हामी फेन्स गर्यौं भने त्यति बेला चाहिँ हामीले के गर्छौं त भन्दा सबैभन्दा बढी एरिया कभर गर्न सक्छौं। अब देयरफोर अब लेन्थ अफ रेक्टेंगल x इक्वल टु कति हुनु पर्यो 36 मिटर एन्ड breadth of rectangle y इक्वल टु चाहिँ कति हुने भयो यहाँ हेर्नुस् त y भनेको के हो त 72 माइनस x भनेपछि 72 माइनस 36 इक्वल टु 36 है मिटर। यदि लेन्थ र ब्रेथलाई हामीले बराबर बनाएर चाहिँ हामीले यदि के गर्ने हो भने त्यो 144 मिटर तारलाई युज गर्ने हो भने चाहिँ सबैभन्दा म्याक्सिमम एरिया कभर गर्न सक्छौं। जस्तो यहाँ देयरफोर म्याक्सिमम एरिया इक्वल टु के हुन्छ भन्दा l इन्टु b हुन्छ। l इन्टु b भनेको x इन्टु y हो। x भनेको पनि 36 इन्टु 36 गर्दा कति हुन्छ भन्दा 1296 मिटर स्क्वायर हुन्छ। यो चाहिँ के हुन्छ त भन्दा म्याक्सिमम एरिया हुन्छ। तपाईले यो भन्दा ल 36 भन्दा ठुलो सानो बनाएर गर्नुस् पेरिमिटर चाहिँ कति आउनु पर्यो 144 आउँदाखेरि सबैभन्दा म्याक्सिममै यति बेर एरिया आउँछ। नभए अरु यो भन्दा बाहेकका कुनै लेन्थ अथवा ब्रेथ राख्नुभयो भने तपाईको एरिया कहिले पनि के हुँदैन यो भन्दा ठुलो हुन सक्दैन। म्याक्सिमम एरिया हुनलाई तपाईको लेन्थ र ब्रेथ कति राख्नु पर्ने रहेछ 36 राखेर तपाईले गर्नुभयो भने के हुने रहेछ एरिया म्याक्सिमम हुँदछ। ल आजलाई यति मैले तपाईहरुको लागि दुःख गरेर भिडियो बनाएको छु हेर्दिनु होला लाइक सब्स्क्राइब शेयर गरिदिनु होला भन्दै आगामी च्याप्टरमा म इन्टिग्रेसन सम्बन्धी क्वेशनहरु लिएर आउने छु। यो च्यानल हेर्दै गर्नु होला। बाइ।